त्यही भएर साथीहरू तपाईँलाई फेरि मेरो मिनी भ्लगमा स्वागत छ। सो कति काम कति चाहिँ काम गर्नु होइन साथीहरू, कहिलेकाहीँ यसो रमझम पनि गर्नुपर्छ, रमाउनु पनि पर्छ, आफूलाई समय पनि दिनुपर्छ, समय निकालेर घुम्नु पनि जानुपर्छ भन्दै आज चाहिँ हामीले के गर्यौँ अन्तिम समय हेरेर साथ दिनु होला। कहाँ जाँदैछौँ भन्दा चाहिँ अब यसो होइन सहर बजार होइन साथीहरू, जहाँ भने त्यहीँ घुम्न जानलाई, पार्कतिर जानलाई, अब यसो होइन गाउँघर हो, त्यही भएर चाहिँ हाम्रै ठाउँमा रहेको चाहिँ होइन एकदमै फेमस स्याङ खोला जाँदैछौँ साथीहरू। स्याङ खोला साथीहरू अहिले चाहिँ हामी होइन हाम्रो गाउँमा बन्दै गरेको पाथिभारा मन्दिरतर्फ जाँदैछौँ। यो चाहिँ पाथिभारा मन्दिर जाने बाटो होइन, एकदमै उकालो छ नि त, त्यही भएर म र मेरो बुढा चाहिँ हिँड्नु नसकेर सबैभन्दा पछाडि थियौँ क्या हिँड्नमा चाहिँ, एकदमै लेट। ल साथीहरू हामी चाहिँ पाथिभारा मन्दिर पनि आइपुग्यौँ होइन, एकदमै राम्रो थियो होइन, अझै बनिनु बाँकी रहेछ हाम्रो गाउँको मन्दिर चाहिँ। अनि अझै तुम्बाले चाहिँ के भन्दै हुनुहुन्छ भने यहाँ पाथिभाराको डाँडादेखि चाहिँ हाम्रो गाउँ चाहिँ एकदमै छर्लङ्गै देखिन्छ, यहाँबाट हेर त भनेर भन्नुभएको थियो र हेरेको त आहा कस्तो राम्रो देखेको हाम्रो गाउँ हेर्नु त साथीहरू। म चाहिँ एकछिन गाउँको नजारा हेर्दै भुलिँदै थिएँ र यता चाहिँ मेरो होइन दिदी बोजू बहिनीहरू चाहिँ एकदमै टिकटक बनाउनुको लागि रेडी भइसक्नु भएको छ। अनि हाम्रो क्यामेराम्यान चाहिँ को हो भन्नुहुन्छ भने हाम्रो क्यामेराम्यान चाहिँ हाम्रो हुनुहुन्छ योगेश लिम्बूजी। उहाँ चाहिँ होइन उहाँलाई चाहिँ हामीले त्यही क्यामेरा पक्र्नुको लागि मात्रै लिएर आएको है साथीहरू, न त उहाँ त्यो आउनै मान्नु भएको थिएन बिचरा मेरो बुढा। हामीले चाहिँ भिडियो सिडियो बनाइसकेर पनि हामी चाहिँ होइन मन्दिरदेखि पनि तल झरिसकेको छौँ साथीहरू। अहिले चाहिँ हामी स्याङ खोलाको पुलतर्फ जाँदैछौँ यस्तो कच्ची बाटो हुँदै होइन, र हामीलाई चाहिँ अघि सबै साथीहरूले छोडिसक्नु भएको छ। यो कच्ची बाटो हिँड्दा चाहिँ साथीहरू म चाहिँ 2 चोटि लडेँ होला नि, तर मेरो स्वार्थी बुढाले चाहिँ मलाई होइन हेल्प गर्नुको साटो हाँस्दै मात्रै बस्ने क्या काहीँ नभएको। अब त्यत्रो ठुलो काम गरिसकेपछि त हल्का भोक त लागि नै हाल्छ साथीहरू। अनि हामी पुगेको मात्रै थियौँ, अघि रेडी बनाएर राख्नु भएको रहेछ खानेकुराहरू पनि सबै। अनि यहाँ चाहिँ स्याङ खोलाको यो पुल हो साथीहरू। धेरै स्याङ खोला भन्छ कि स्याङ खोला चाहिँ कहाँ छ भन्नुभएको, यही पुलको मुनि चाहिँ त्यहाँ खोला छ होइन, त्यसलाई नै स्याङ खोला भन्छ। अनि यो चाहिँ त्यसको पुल हो। त्यहाँ खोला चाहिँ जानु एकदमै अल्छी लागेर है साथीहरू हामी सबैलाई खोला नगएको, हामी यही पुलमाथि बसेर यसो खाँदै बसेको, रमाइलो गर्दै बसेको। एक सिङ्गरहरू हुनुहुन्छ हाम्रो चाहिँ यहाँ होइन, अनि प्रस्तुति देखाउँदै हुन्छ, त्यही भएर चाहिँ अब आनन्दले ढुक्क भएर सुनिदिनुहोस् होला। हामीलाई चाहिँ होइन गाउनु मात्रै होइन खानु पनि आउँछ साथीहरू, देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ एकदमै बाक्लो मोही खाँदैछौँ। मोही हो है साथीहरू, अरू त्यस्तो फाल्टो होइन नि। अब त्यत्रो मोही खाएपछि त होइन यतिको डनास त दिनु पर्यो साथीहरू। फेरि एक काममा गाउनु पनि आउने, नाच्नु पनि आउने, खानु पनि आउने, के चाहिँ गर्नु आउँदैन हौ हाम्रो ग्याङलाई चाहिँ। अरू कुरा त्यस्तै हो साथीहरू। भ्यू हेर्नुहोस् न पछाडिको भ्यू, ओ माई गड। ल गाइस आजको पार्ट 2 मा चाहिँ मेरो बाख्राहरू गाउनु थालेछ आज। अलिक भित्तातिर आज बाख्राहरू अगाएछ हौ, साह्रै गीत गाउनु थाल्यो हौ। अरूलाई बाख्रा भन्ने मान्छे चाहिँ कोही होइनन् है, यी नै हुन् महानायक खलनायक। साथीहरू गाउँघरमा रमाइलो भनेको यस्तै हो भन्दै मेरो आजको मिनी ब्लग चाहिँ यति नै साथीहरू। आई होप अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। किप वाचिङ, किप सपोर्टिङ, किप लभिङ। अनि फेरि यस्तै मिनी ब्लगहरू आउँदै गर्नेछ साथीहरू।